देखिरहेको छु हैन हामीले रेभेन्यू रिकग्निसन अब मलाई भन त रेभेन्यू कति बेला हामीले रिकग्नाइज गर्छौं कति बेला हामीले रेभेन्यू हाम्रो काम सकेपछि जब अर्न कन्सेप्टमा भर पर्छ सर क्याश कन्सेप्टमा भयो भने क्याश ट्रान्ज्याक्सन भइसकेपछि बल्ल रिकग्नाइज गर्छौं एक्युरेट भयो भने चाहिँ काम कम्प्लिट भइसकेपछि भनेपछि इट डिपेन्ड्स अन द बेसिस अफ एकाउन्टिङ यस सर यो क्याश बेसिस हो या एक्युरेल बेसिस हो एउटा त त्यो भयो अनि अर्को हाम्रो एक्युरेल बेसिसमा हामीले कति बेला रिकग्नाइज गर्छौं भन्नु त मायुकले भन्दा थियो एक्युरेल बेसिस एकाउन्टिङमा हामीले रेभेन्यूलाई कति बेला मान्छौं के रे सर क्वेशन के भन्नु एक्युरेल बेसिस एकाउन्टिङमा एक्युरेल बेसिस एकाउन्टिङमा रिकग्नाइज हामीले कति बेला गर्छौं कुन केसमा रेभेन्यूज भयो भनेर मान्छौं एक्युरेल एकाउन्टिङमा रेभेन्यू रिकग्नाइज कति बेला हामीले कुन केसमा कुन पोइन्टमा हामीले रेभेन्यू रिकग्नाइज गर्छौं जब रेभेन्यू जब के पो थियो सर हिजो भन्नुभएको थियो हजुरले के थियो अघि त तिमीले भन्दा थियो त हो काम कम्प्लिट भइसक्यो कुनै कुरो टाइम पासेस सँगै काम कम्प्लिट सँगै जब हामीले अन गर्छौं जब हामीले यो रियलाइज गर्छौं जब रियलाइजेसन हुन्छ तब हामीले के भन्छौं त रेभेन्यू रिकग्नाइज गर्छौं बुझ्यो सर ठीक छ अब यही कन्सेप्टहरुमा हो के हाम्रो क्वेशनहरु है बुझेनौ भने भन है यो पछि हामीले त्यो अगाडि बढ्दै जान्छौ सर मैले यहाँनिर बुझेको छैन भनेर नभन कुरा बुझ्यौ अहिले बुझेनौ भने अहिल्यै भन के हामी त लर्निङ फेजमा हो नि त सर यहाँनिर बुझेन भन्नु के गाह्रो छ कुरा बुझ्यौ भन्नु पर्यो अब यो हामीले हिजो यसको पनि डिस्कस गरेका थियौ है अब मलाई भन त यहाँ हामीले यो क्वेशन गरेका थियौ है हामीले सर भन त हामीले के क्याश बेसिसमा क्याश लियौं रे चाहिँ अनि काम चाहिँ गर्न बाँकी छ भने त्यसले रेभेन्यू गन्छ काम चाहिँ गर्न बाँकी छ तर क्याश एकदम हो त्यो कामसँग मतलबै हुँदैन क्याश बेसिसमा त तिमीसँग क्याश आयो नि क्याश आयो नि हैन रेभेन्यू भयो क्याश बेसिसमा चाहिँ हाम्रो दुईटा एकाउन्टिङ छ नि क्याश बेसिसको एकाउन्टिङ अर्को एक्युरेल बेसिस एकाउन्टिङ सर हामीलाई इन्कम स्टेटमेन्ट बनाउन भन्यो र कुन बेसिसमा भनेन भने एक्युरेटमै गर्दिने हो एक्युरेटमै गर्ने हो नि क्याश बेसिस त हाम्रो प्र्याक्टिसमै धेरै कम आउँछ जति पनि हाम्रो एकाउन्टिङ छ नि त्यो एक्युरेल बेसिस एकाउन्टिङ हो हाम्रो एकाउन्टिङको एउटा फिचर नै के हो त एक्युरेल बेसिस एकाउन्टिङ हो कुरा बुझ्यौ क्याश बेसिसमा त्यो एकदमै कम गरिन्छ क्या इन्कम स्टेटमेन्ट बनाऊ भन्यो भने सधैँ हामीले एक्युरेल बेसिसमै बनाउनु पर्छ तिमीले क्वेशन सोल्युसन अब उसले के त भन्नु पर्यो इन्कम स्टेटमेन्ट अलग या हाम्रो क्याश बेसिस एकाउन्टिङ भन्नु पर्यो कुरा बुझ्यौ त फेरि म यो दुईटा क्वेशनमा के थियो भन त त्यो क्वेशनहरुको लिस्ट भन्छ नि त्यो दुईटा क्वेशनले हामीलाई के नलेज दिन खोजेको हो भन त फर्स्टले हाम्रो रिसिभेबल आइटम सेकेन्डले एडभान्स इन्कम हाम्रो रेभेन्यू बन्दैन एडभान्स रेभेन्यूलाई रेभेन्यू रिकग्नाइज गर्दैन सेकेन्ड क्वेशनले त्यही भनेको एक्सरसाइज 2.4 ले के 4.2 ले द हाईवे डिपार्टमेन्ट कन्ट्र्याक्टेड विथ अ प्राइवेट कम्पनी टु कलेक्ट टोल एन्ड मेन्टेन फ्यासिलिटिज अन टर्नपाइक यो भने त बुझ्यौ नि
हाइवे डिपार्टमेन्टले एउटा गभर्नमेन्टको अथवा कुनै हाइवे डिपार्टमेन्ट होला त्यसले चाहिँ एउटा प्राइभेट कम्पनीलाई के गरेछ त कन्ट्र्याक्ट दियो के गर्नलाई टु कलेक्ट टोल्स एन्ड मेन्टेन फेसिलिटिज अन टर्न पाइक त्यो टर्न पाइकमा कुनै त्यो हाइवेको त्यो पार्टमा त्यहाँ मेन्टेन गर्नु परेको छ भने उसैले गर्छ र कलेक्ट गर्नु कि टोल कलेक्ट गर्नु पर्ने काम चाहिँ कसलाई दियो त प्राइभेट कम्पनीलाई दियो ठिक छ यो हाइवे डिपार्टमेन्टले प्राइभेट कम्पनीसँग यो कम्पनी कन्ट्याक्ट गर्यो युजर अफ द टर्न पाइक क्यान पे क्यास एज दे एप्रोच द टोल बुथ or they can purchase a pass. उनीहरूले यो टर्न पाइक पुग्ने बित्तिकै के गर्नुपर्छ त क्यास पेमेन्ट अथवा त्यहाँबाट पास चाहिँ लिनुपर्छ कुरा बुझ्यो ठिक छ पास पर्चेस गर्नुपर्छ अथवा त्यहाँनिर क्यास पेमेन्ट गर्नुपर्छ द पास इज इक्विप्ड with an electric sensor that subtract the toll fee from the pass balance as motorist slowly approaches a special toll booth. त्यो पास चाहिँ जुन हामीले टोल बुथ मेरो पुग्ने बेलामा जुन हामीले क्यास पेमेन्ट अथवा टास्क के हाम्रो के रे यो पास पर्चेज गरेका थियौँ त्यो पास चाहिँ त्यो यो इक्विप्ड विथ इलेक्ट्रोनिक सेन्सर त्यो पासमा चाहिँ हाम्रो इलेक्ट्रोनिक सेन्सर रहेछ त्यसरी इक्विप्ड गरेको छ है त्यो पासलाई चाहिँ भनेपछि त्यहाँ त्यो पासमा चाहिँ इलेक्ट्रोनिक सेन्सरहरू छन् अब जब हामी त्यो टोल बुथ स्पेशल टोल बुथनिर पुग्छौँ नि त त्यो युज गरेर त्यो बाटो त्यो हाइवे युज गरेर हामी त्यहाँ पुग्छौँ नि त्यति बेला के हुन्छ त त्यो अटोमेटिक त्यहाँबाट हाम्रो ब्यालेन्स घट्छ कुरा बुझ्यौ द पासेज आर issued in 10 increments. 10 increments में pass ला issues गरिन्छ. Refunds are available to motorists who do not use the pass balance, but they are used very infrequently. यदि मोटरिस्टहरूले त्यो वे युज गर्दैनन् त्यो हाइवे युज गर्दैनन् त्यो बाटो युज गर्दैनन् भने है तिनीहरूलाई त्यो पासको जुन हामीले उनीहरूले पेमेन्ट गरेको थियो त्यो पैसा रिफन्ड गरिन्छ तर यो काम चाहिँ एकदम कम हुन्छ एकदमै कम रिफन्ड गरिन्छ प्राय सबै के हुन्छ त रिडिम नै हुन्छ पास लिने के भने के था मलाई अनुसार तिम्रो माइक अन अनुसार अब कुरो सुन्नु अनि last year 30 lakhs was collected at the traditional toll booths. Last year चाहिँ यो ट्रेडिसनल टोल बुथमा चाहिँ 30 लाख कलेक्सन गरेको रहेछ सबै यो डेटाहरु लास्ट इयरकै छ अनि लास्ट इयर कति पासेज यो पासलाई इस्युड गरेछ भने चाहिँ 20 लाखको पास इस्युड गरेछ and 17 lakhs of passes were used at the special toll booth 30 लाख कलेक्सन गर्यौं 20 लाख पासेस के थियो इस्युड गरेका थियौं तर युज्ड चाहिँ कति भयो त हाम्रो 17 लाख मात्रै युज्ड गरेछ ती पासहरु 17 लाखको पास चाहिँ युज भएछ कुरा बुझ्यौ अनि उले सोध्छ हाउ मच शुड द कम्पनी रिकग्नाइज एज रेभेन्यू फर द इयर यो लास्ट इयरको लागि है लास्ट इयरको हामीले रेभेन्यू कति मान्छौं हो सर अनि अर्को सोधेको छ एक्सप्लेन हाउ द रेभेन्यू रिकग्निसन रूल शुड बी एप्लाइड इन दिस केस कुरा बुझ्यौ अब मलाई भन त यो क्वेशन बुझेनौ एकजनाले मलाई क्वेशन मज्जाले क्लियरली भन्देऊ त क्वेशन बुझ्यो भने आन्सर आफै आउँछ क्या आन्सर आफै छ यहाँ क्वेशनमै आन्सर छ सर क्वेशन चाहिँ बुझे हैन सर यसमा हामीले यो त सोध्छ लास्ट इयरलाई रेभेन्यू मान्छ कि मान्दैन सर अब कुरो सुन तिमी रेकर्ड कहिलेको गरिरहेछौ
यो लास्ट इयरकै रेकर्ड गरेर हो। डेटा पनि लास्ट इयरको दिएको छ, रेकर्ड पनि लास्ट इयरकै गर्नुपर्छ, एनालाइसिस पनि हामी लास्ट इयरकै गर्नुपर्छ। बुझ्यो कि चाहिँ? बुझ्यो सर। अब मलाई भन त, क्वेसन के बुझ्यो भन त? मैले हिजोदेखि यो भनिरहेको छु होइन, तर तिमीहरूबाट आन्सर आएको छैन क्या, त्यही भएर मलाई अगाडि बढ्नु गाह्रो भइरहेछ। छिटो भन त ल, एउटा इक्जाम्पल दिएर भन न ल। हाम्रो यही कोटेसन यो उसमा ल, हाम्रो यही काठमाडौँ भ्यालीकै होइन, एउटा कुनै हाइवेको इक्जाम्पल दिएर भन न। सर सपोज त्यो अब के अरे त्यो भक्तपुर जाने बाटोमा चाहिँ एउटा त्यो के अरे के भन्छ त्यसलाई बुथ, त्यो टप बाइक छ त्यो छ अनि के अरे त्यहाँ जाने एभ्री मान्छेहरूले चाहिँ त्यो रोडलाई त्यहाँ ट्याक्स दिनुपर्छ त्यो एभ्री सर्टेन पोइन्टमा। भेरी गुड। अनि त्यहाँ चाहिँ अब त्यति नै हो। अनि एकजनाले चाहिँ $10 होइन त्यो मोटर $10 तिर्नुपर्छ अरे एकजनाले। अनि लास्ट इयरको कलेक्सनमा चाहिँ त्यहाँ 30 लाख चाहिँ कलेक्ट भएको थियो अरे होइन त्यो बुथबाट। अनि दिस इयर चाहिँ त्यो 20 लाख चाहिँ त्यो के भन्यो अब त्यो चिट भन्ने कि अब बिल चाहिँ त्यो पास गरेछ अरे होइन, दिएको छ। तर त्यसमध्ये इस्यु मध्ये चाहिँ 17 लाख मात्रै कलेक्ट भएको छ अरे। त्यो युज भयो। त्यो भनेको 17 लाख चाहिँ अब यसमा के अरे त्यो रेभेन्यू भयो। अनि अर्को यो 20 लाख माइनस 70 लाख कति बच्छ, 30 जति बच्छ त्यो चाहिँ एक्युरेट हो सर। अब कुरो सुन है, अब कुरो सुन। यो क्वेसनमा खास कुरो के छ भने, बाँकी त अब त्यो क्वेसनको ब्याकग्राउन्ड छ। क्वेसनको पोइन्ट कहाँनिर छ भने, जस्तो ल किजेन, मायुक, ल प्रथम अनि यो अन्सु है, हामी यो चारजनाले के गर्यो त भने चाहिँ भक्तपुर, ल अघि भक्तपुरकै कुरो थियो, भक्तपुर जाने हामीले डिसिसन गर्यौँ र कोटेश्वरमा एउटा टर्न पाइक छ। त्यहाँ कोटेश्वरदेखि भक्तपुरसम्मको रोड जो हाइवे छ त्यसको मेन्टेन गर्ने र टोल बुथ त्यहाँ लिने है काम चाहिँ प्राइभेट एउटा कम्पनीलाई दिएको छ। त्यो काम चाहिँ ल एकीकृतले गर्छ। एकीकृतले टोल त्यो ठेका चाहिँ उसले कसले लिएको थियो? एकीकृतले। किन उसले टोल बुथ टोल उठाउँछ त भनेपछि उसले मेन्टेन गर्छ नि त त्यहाँको कुरो, बुझ्यो? गभर्मेन्टले यसमा केही जिम्मेवारी नै लिँदैन, त्यो प्राइभेट कम्पनीलाई दियो र तिमी त्यहीँबाट रेभेन्यू उठाऊ कारहरूबाट, बसहरूबाट, अनि त्यो पैसा जति आएको छ तिम्रो अब अपरेटिङ एक्सपेन्सेसमा पनि युज गर र त्यहाँको लेबरहरूलाई पनि देऊ र त्यहाँको मेन्टेनेन्स खर्च पनि गरेर अलिकति सरप्लस रहेकोलाई तिमीले नेट प्रफिट भनेर राख। तिम्रो कम्पनी मेन्टेन कसले गरिदिन्छ? एकीकृतले गरिदिन्छ। टोल कसले उठाउँछ? एकीकृतले उठाउँछ। अब हामी भक्तपुर जानु पर्यो, किजेन, मायुक, ल प्रथम, यो अनुसा अनि अनुसा, हामी 4 जना कि 5 जना के भयो त भक्तपुर जाने गरेर हामी त्यहाँबाट यो एकीकृतबाट के गरौँ? एउटा पास लियौँ। सबैले हामीले $10 के गरौँ? पेमेन्ट गरौँ। अब भन एकीकृतले कति? 1 2 3 4 5 6 $60 टोल उठायो, कलेक्ट गर्यो एकीकृतले। हो कन्ट्र्याक्टर, यो त कन्ट्र्याक्टर हो नि। अब भन अन्सु गयो, यो प्रथम गयो, यो हाम्रो अनुसार पनि पास उसले युज गर्यो, तर म चाहिँ गइनँ के। अब भन एकीकृतसँग कति रुपियाँ थियो टोटल? कति डलर थियो? $60 थियो नि। उसले कति कलेक्ट गरेको थियो? $60 कलेक्ट गरेको थियो। अब मलाई भन्नु, म चाहिँ त्यो वे युज गरेँ त? गरिनँ। मैले पास लिएँ गएन सर, म गएन। मैले पास लिएको थिएँ तर मैले चाहिँ त्यहाँ गएन, मैले युज गरिनँ त्यो बाटो। अब भन युज कतिजनाले गर्यो? 1 2 किजेनले, मायुकले, प्रथमले, अनुसाले अनि अन्सुले। 5 यो तिमीहरू 5 मोटरिस्टले के गर्यो त? तिमीहरूले युज गर्यो, तर मैले चाहिँ युज गरिनँ। तर एकीकृतसँग कति पैसा, कति डलर छ भन्दा $60। अब भन मैले सोध्न खोजेको पोइन्ट, एकीकृतको त्यो $60 रेभेन्यू हो कि होइन?
उसको $60 रेभेन्यू होइन सर, उसको $50 रेभेन्यू पर्छ अनि $10 चाहिँ नि उसको के अरे अब त्यो एडभान्स इन्कम पर्यो होइन, उसले त्यो चाहिँ तपाईँलाई फेरि तिर्न बाँकी छ, अब तिर्नु पर्यो। कुरो बुझ्यो। अब म अर्को दिन पनि युज गर्न सक्छु नि, अर्को दिन पनि युज गर्न सक्छु नि त्यो पास। कुरो बुझ्यो। त्यही भएर एकीकृतले त्यो $10 जुन मेरो $10 थियो नि मैले युज नगरेको, हो त्यो $10 के त्यो $10 के भन्छ त भनेपछि एडभान्स इन्कम भन्छ, एडभान्स रेभेन्यू भन्छ क्या। पास चाहिँ लियो, युज चाहिँ गरेन क्या मैले। त्यही भएर युज गरेको भए स्पेसल टोल बुथमा के हुन्छ, तिमीहरूको हेर त पास ब्यालेन्स के भयो, सब्स्ट्र्याक्ट भइसक्यो, त्यो ब्यालेन्स छैन, आउँदाखेरि फेरि नयाँ लिनुपर्छ। तर मैले चाहिँ युज गरेको छैन भनेपछि त्यो चाहिँ यसले इन्कम, त्यसलाई रेभेन्यू भन्न मिल्दैन। मेरो मैले तिरेको पैसालाई जुन एकीकृतसँग छ $10, त्यसलाई चाहिँ यसले रेभेन्यू रिकग्नाइज गर्न मिल्दैन सर। अनि यस्तो फ्लाइट टिकटको केसमा भोलिपल्ट युज गर्न मिल्दैन नि, अनि त्यस्तोमा चाहिँ त्यो टिकट बेचिसकेपछि रेभेन्यू नै गन्छ कि यस्तै गरी? यसो हुन्छ फ्लाइट टिकटको भनेको त्यो त टर्न पाइक युज गर्ने हो। अब उनीहरूले त्यो केसमा चाहिँ फ्लाइटको टिकट र यसमा फरक कुरो हो क्या। मैले त जान्छु भनेर पास लिएको हो नि त, फ्लाइट टिकट भनेको त उसकै टिकट हो होइन त। फ्लाइट टिकट त हामीले एक्वायर गर्ने बित्तिकै उसको के भयो, इन्कम भइहाल्यो। नट अब कतिको के भन्छ, रिफन्डेबल भन्छ। फ्लाइट टिकटमा पनि के हुन्छ भन त, रिफन्डेबल नट रिफन्डेबल भनेर हुन्छ नि त। नट रिफन्डेबल हो भनेपछि त्यो चाहिँ के हुने भयो, रेभेन्यू भइहाल्यो, डाइरेक्ट रेभेन्यू भइहाल्यो। अब रिफन्डेबल हो भने चाहिँ जबसम्म त्यो फ्लाइटमा बस्दैन त्यो प्यासेन्जर है, तबसम्म के हुन्छ, एडभान्स नै हुन्छ। जबसम्म हामीले उसलाई सर्भिस दिँदैन तबसम्म के हुन्छ त, एडभान्स नै रहन्छ। कुरो बुझ्यो। अब एडभान्स रेभेन्यूलाई हामीले रेभेन्यू भन्ने कि नभन्ने, कुरो यति हो क्या यो क्वेसनमा। एक्रुअलले गन्दैन एडभान्सलाई, किनकि काम हो। अब यही कुरो छ। अब जाउँ त, अब कुरो बुझ्यो तिमीहरूले, यो क्वेसन एकदम क्लियरली बुझ्यो 100%। ल भन त, उसले 3 लाख त कलेक्ट गर्यो टोल बुथबाट कलेक्ट गर्नु भनेको युज्ड भएको, अनि पासेज चाहिँ कति इस्युड गरेको थियो लास्ट इयर। हेर त, यो इयरमा होइन क्या, लास्ट इयरमै हो। पासेज वेयर इस्युड, यति पास इस्युड गरेको थियो। अब भन त कतिको, 20 लाखको। आउट अफ 20 लाख 70 लाख पासेज वेयर के अरे युज्ड। कुरो बुझ्यो। 70 लाख के हो त, युज गर्यो। अब मलाई भन, 20 लाखलाई हामीले रेभेन्यू मान्ने हो कि अब 70 लाखलाई रेभेन्यू मान्ने? 17 लाखलाई। अनि 3 लाख कहाँ गयो त? यो 3 लाख के भयो, एडभान्स इन्कममा गयो। अब त्यो फिर्ता जाने भयो, फिर्ता जाने होइन नि त, नजाने पनि त सक्छ। नभएसम्म बसिराख्छ त्यो एडभान्स इन्कम, त्यो लायबिलिटिज भन्छ क्या, लायबिलिटिज। कुरो बुझ्यौ। त्यो एडभान्स इन्कम हाम्रो रेभेन्यू होइन कि, त्यो लायबिलिटिज हुन्छ। सर अब हामीले क्याश बेसिसमा इन्कम स्टेटमेन्ट बनायो भने सर हामीले 17 लाख लिने कि 20 लाख क्याश बेसिसमा? 20 लाख तिमीले पायौ, रेभेन्यू भयो, रेभेन्यू मान्नु पर्छ क्या तिमीले। एक्युरेट बेसिसमा चाहिँ तपाईले जति एक्ज्याक्ट काम भएको छ त्यति हिसाबले लिने। बस त्यति बुझ्यौ भने यो च्याप्टर मैले अब तिमीहरूलाई बुझाउन गाह्रो हुँदैन क्या। यो दुईटा क्वेसनमा मैले दुईटा क्लास दिएँ यार। किन त भनेपछि कुरो यसैमा छ क्या। यति बुझ्यौ भने त्यसपछि अब क्वेसनमा त भट्टाभट जसले जर्नलिस्ट बुझ्छ यसले बुझ्यो त। यो च्याप्टर मैले अब लान सजिलो हुन्छ। कुरो बुझ्यौ। हेर त, दुईटा क्वेसनमा मैले दुईटा क्लास दिएको छु, किनकि कुरो छ यही क्या। जबसम्म यसरी बुझ्दैन नि तबसम्म हामीले मैले अगाडिको क्वेसन पढायो भने तिमीहरूको यति पनि बुझ्दैन क्या। कुरो बुझ्यौ। अगाडिका जति क्वेसन छन् सबै यही कन्सेप्टमा छन्। एडभान्स इन्कम रेभेन्यू होइन, हाम्रो यो जुन हाम्रो यो आउटस्ट्यान्डिङ छ, पाउन बाँकी छ, रिसिभेबल आइटम्स छ, त्यो चाहिँ हाम्रो रेभेन्यू बन्छ। तर इन्कम एडभान्स इन्कम चाहिँ सर तपाईको ब्यालेन्स सिटमा गएर बस्छ अब? हो, लायबिलिटिज साइडमा, लायबिलिटिजमा, करेन्ट लायबिलिटिजमा बस्छ। करेन्ट लायबिलिटिजमा। गुड। एडभान्स इन्कम यो 3 लाख हामीले कहाँ रेकर्डेड गर्छौँ? 3 लाखलाई ब्यालेन्स सिट सर
लायबिलिटिज करेन्ट लायबिलिटिज करेन्ट लायबिलिटिज अनि यो 30 लाखलाई चाहिँ 30 लाख त सर तपाईको उसमै जाने भयो नि इन्कम स्टेटमेन्टमा भेरी गुड रेभेन्युजमा अनि यो 17 लाखमा त्यो नि रेभेन्युजमै जान्छ सर अब तिमीसँग टोटल रेभेन्युज कति भयो त मसित टोटल रेभेन्यू 30 17 47 लाख भेरी गुड अनि तिम्रो करेन्ट लायबिलिटिज कति छ त अहिले करेन्ट लायबिलिटिज अहिलेको सिनेरियोमा सर तपाईको 3 लाख भेरी गुड सिद्धिहाल्यो नि यार कुरा बुझ्यो सर एडभान्समा पाएको त्यो हाम्रो इन्कम होइन अब यहाँ हेर त ल हेर त हिजोको क्वेसन है अर्को क्वेसनमा यहाँ 300 स्टुडेन्टले पेमेन्ट गरेको थिएन नि त होइन हेर त 200 स्टुडेन्टले पेमेन्ट गरेको थियो जनवरीमा 300 स्टुडेन्टको बाँकी थियो नि होइन र भन त ए बुझेनौ यो चाहिँ अब हामीले पाउन बाँकी हो तिनीहरूलाई पाउन बाँकी युज गर्न बाँकी हैन यसलाई के भन्छ हामी 300 into 20 जुन पाउन बाँकी थियो नि हाम्रो रिसिभेबल थियो नि सर यो त काम भइसक्यो नि सर यो त हो कुरो बुझ्यो किनकि मन्थली हेर्दा यो टाइम पास भइसक्यो क्या मन्थ कम्प्लिट भइसक्यो हामीले गरिसक्यौं कुरो बुझ्यो यति बेला हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस हैन सर एक्सपेन्सेस पाउन बाँकी एक्सपेन्सेस इन्कम पाउन बाँकी हो इन्कम पाउन बाँकी यो चाहिँ के त्यति बेला के हुन्छ त रेभेन्युज हुन्छ त्यही भएर हामीले यो पाउन बाँकीलाई रिसिभेबललाई के भन्यो रेभेन्यू अगाडि नै पाएकोलाई के भन्यो लायबिलिटिज भन्यो कुरो बुझ्यो ठिक छ रिसिभेबल चाहिँ रेभेन्यू रिकग्नाइज गर्छौं एडभान्स इन्कमलाई चाहिँ हामीले एडभान्स रेभेन्यूलाई चाहिँ हामीले रेभेन्यू रिकग्नाइज गर्न मिल्दैन त्यो चाहिँ हाम्रो लायबिलिटिज हुन्छ अब यही थियो नि हैन हेरिहालौँ ल हेर हाम्रो टोल बुथमा छ हेर त क्यास कलेक्टेड टोल बुथमा कति थियो 30 लाख पासेज रिडिम्ड यो पासेज रिडिम्ड भनेर बुझ्यौ नि अब युज गर्यो भने त्यो पास सिद्धियो अब त्यो हामीले अब त्यो पास हाम्रो यो के रे एडभान्स रहेन युज भयो भनेको पासेज युज्ड पासेज रिडिम्ड 17 लाख टोटल कति भयो त 47 लाख के भयो रेभेन्युज भयो कुरो बुझ्यो अब यहाँ रेभेन्यू रिकग्निसन कन्सेप्ट कसरी एप्लाइड गरेको छ त हुन्छ only the amount of passes that have been used should be recognized as revenue कुरो बुझ्यो जुन पासेजहरु युज भएका छन् युज्ड भएका छन् है युज्ड गरिएका पासेज के रे पासेजको अमाउन्टलाई हामी के भनेका छौं त रेभेन्युजको रूपमा रिकग्नाइज गरेका छौं पास्ड गरिएका यो के रे युज्ड गरिएका पासेजहरु कुरो बुझ्यो त्यसको अमाउन्टलाई हामीले के भनेका छौं त only the amount of passes that have been used should be recognized as revenue and the difference between the 20 lakh of passes issued and the 70 lakh of passes used is unearned revenue at this point यो 3 लाख चाहिँ जुन डिफरेन्स छ 17 लाख को र 20 लाख को जुन डिफरेन्स छ पासेज को इश्यूज र युज्ड भएको यो डिफरेन्सलाई हामीले unearned revenue एडभान्स रेभेन्यू भनेर भनेका छौं यसलाई चाहिँ हामीले यो unearned revenue हामीले कहाँ रिपोर्ट गर्छ त ब्यालेन्स सिटको करेन्ट एसेट्स अब त यो क्वेशन त क्लियरली बुझ्यो होला नि मज्जाले बुझ्यो सर ल त्यसो भए म अगाडि बढ्छु अब मलाई चाहिँ यो च्याप्टरमा सजिलो भयो अब यति गरेर पनि बुझ्दैन भने त सिद्धिहाल्यो त्यसो त केही भन्नु छैन है मेरो अब नेक्स्ट प्रिन्सिपल छ म्याचिङ प्रिन्सिपल यसको म नोट पनि दिउँला है तिमीहरुलाई अब म्याचिङ प्रिन्सिपल भने म्याचिङ जसरी रेभेन्यू रिकग्नाइज प्रिन्सिपल छ नि त्यस्तै म्याचिङ प्रिन्सिपल पनि हो क्या रेभेन्यू रिकग्नाइज प्रिन्सिपल के भन्छ जब हामीले त्यहाँ रियलाइज गर्यौं है अर्न गर्यौं त्यतिबेला हामीले रेभेन्यू मान्नु पर्छ भन्छ म्याचिङ प्रिन्सिपलले के भन्छ भने चाहिँ यो हाम्रो जुन रेभेन्यू हुन्छ नि त्योसँग हामीले एक्सपेन्सेसलाई म्याच गर्नुपर्छ रेभेन्यू र एक्सपेन्सेस म्याच गर्यो भने त्यहाँबाट एउटा रिजल्ट निस्किन्छ दैट इज कॉल्ड नेट प्रॉफिट अर नेट लस कुरो बुझ्यो
हामीले इन्कम स्टेटमेन्ट फाइनान्शियल स्टेटमेन्ट्सहरू प्रिपेयर गर्नको लागि इन्कम यो हाम्रो म्याचिङ प्रिन्सिपल युज गरेकै हुनुपर्छ, नत्र हामी प्रिपेयरै गर्न सक्दैनौँ। कुरा बुझ्यौ? फाइनान्शियल स्टेटमेन्ट हामीले के को लागि प्रिपेयर गर्छौँ? रिजल्ट थाहा पाउनलाई नि। हामीले वर्षभरिमा कस्तो काम गर्यौँ, हाम्रो पर्फर्मेन्स कस्तो थियो, कम्पनीको अर्गनाइजेसनको यो हाम्रो यो के अरे यो उसको पर्फर्मेन्स कस्तो छ अर्गनाइजेसनको, अनि उसको फाइनान्शियल स्टेटमेन्ट्स कस्तो छ, विकनेसेस कस्ता छन्, यी कुराहरू जान्नको लागि हो नि त हामीले फाइनान्शियल स्टेटमेन्टहरू बनाउने हो। अब ती रिजल्ट निकाल्नको लागि हामीले म्याचिङ प्रिन्सिपल युज गर्नै पर्छ, एप्लाई गरेकै हुनुपर्छ। म्याचिङ प्रिन्सिपल भनेको म्याच गर्ने के म्याच गर्ने? रेभेन्यू र एक्सपेन्सरको, तब पो रिजल्ट थाहा पाउँछ नि त। कुरा बुझ्यौ? अस्तिसम्म हामी प्रोफिटेबिलिटी अर्कोमा कमेन्ट गर्दै थियौँ नि त, राम्रो नराम्रो भन्ने कुरा। अब भन्नु त्यो केबाट थियो भने चाहिँ म्याचिङ गरेर रिजल्ट निकालेका थियौँ, नेट इन्कम निकालेका थियौँ, ग्रस प्रफिट निकालेका थियौँ। कुरा बुझ्यौ? ठिक छ। म्याचिङ प्रिन्सिपल के भन्छ भने चाहिँ एक्सपेन्सेस सुड बी म्याच्ड विथ रेभेन्युज, रेस्पेक्टिभ रेभेन्युज। कुरा बुझ्यौ? ठिक छ। अब हामीले रेभेन्यूसँग के गर्छौँ त? एक्सपेन्सलाई म्याच गर्छौँ। त्यही हो म्याचिङ प्रिन्सिपल भने। के रहेछ म्याचिङ प्रिन्सिपलले भन्ने? यसको मेन थिम के हो त? All the expenses of organization should be matched with respective revenue. रेभेन्यूसँग म्याच गर्नै पर्छ, यति हो। अब रेभेन्यू र एक्सपेन्सेस म्याच गऱ्यौँ हामीले है, त्यहाँबाट रिजल्ट निस्किन्छ, ग्रस प्रफिट, नेट लस, नेट प्रफिट, यस्ता कुराहरू निस्किन्छन् है। अब यो म्याच गर्ने पनि विभिन्न मेथडहरू छन्। यो म्याच गर्ने डाइरेक्टली म्याच गर्छौँ, इन्डाइरेक्टली म्याच गर्छौँ है। अनि त्यो मेथड्स अफ वर्डमा यहाँ क्वेसन छ। 3 मेथड्स अफ म्याचिङ कस्ट विथ रेभेन्यू वेयर डिस्क्राइब्ड इन च्याप्टर। यो च्याप्टरमा चाहिँ है यो के अरे यसको थ्योरीमा चाहिँ 3 मेथड यो म्याचिङ कस्टको 3टा मेथड्सको बारेमा डिस्क्राइब गरेको थियो। अब यो हामीले पढेका छैन, मैले त्यतिकै यहीँ सिकाइदिन्छु त्यो मेथड्स के थिए होइन, तिनीहरूको इक्जाम्पल के थियो त्यो म यहीँ भनिदिन्छु क्या, बुझ्छु। तर चाहिँ यो कुरो चाहिँ डिस्क्राइब गरेको थियो क्वेसनमा के अरे हाम्रो च्याप्टरमा है। सो 3 मेथड्स अफ म्याचिङ कस्ट विथ रेभेन्यू वर डिस्क्राइब्ड इन च्याप्टर। फर्स्ट, डाइरेक्टली म्याच अ स्पेसिफिक फर्म अफ रेभेन्यू विथ कस्ट incurred in generating that revenue। बुझ्यौ? म्याच गर्ने त भन्नु नि, रेभेन्यूलाई म्याच गर्ने भन्यो। अब यसले चाहिँ यो मेथडले चाहिँ जुन रेभेन्यू हामीले जेनेरेट गरेका थियौँ त्यो जेनेरेट गर्दाखेरि खर्च कति भयो त, हामीले कस्ट कति इन्कर गरेका थियौँ त्यसलाई इन्कर के अरे म्याच गर्ने के, त्यो कस्ट म्याच गर्ने। कुरा बुझ्यौ? डाइरेक्टली म्याच के, डाइरेक्टली म्याच स्पेसिफिक फर्म अफ रेभेन्यू स्पेसिफिक फर्म अफ रेभेन्यू विथ कस्ट इन्कर्ड इन जेनेरेटिङ द्याट रेभेन्यू। जस्तै हामीले गुड्स सोल्ड गऱ्यौँ, गुड्स सोल्ड गऱ्यौँ, त्यहाँबाट रेभेन्यू जेनेरेट भएको छैन। गुड्स सोल्ड गऱ्यौँ, रेभेन्यू जेनेरेट भएको भएन। 50,000मा हामीले सेल्स गऱ्यौँ एउटा गुड्स, ल ल्यापटपै भनौँ न, ल्यापटप हामीले 50,000मा सोल्ड गऱ्यौँ, ल्यापटप हाम्रो गुड्स थियो अरे। अब ल्यापटप 50,000मा सोल्ड गर्दा 50,000 हाम्रो रेभेन्यू हो कि होइन? हो कि होइन? अब मलाई भन, ल्यापटप हामीले आफैले बनाउँदाखेरि अथवा हामीले किनेको होला नि त, कि आफैले बनाएको होला कि किनेको होला?
हो कि होइन? कि म्यानुफ्याक्चर्ड होला कि ट्रेडेड होला? अब भन, ल भन, त्यो यो ल्यापटपमा हामीले कस्ट इन्कर गरेका छौँ कि छैनौँ? छौँ। मान्यो त्यो ल्यापटप हामीले 40,000 मा किनेका थियौँ, 40,000 इन्कर गरेका थियौँ। अब भन, 40,000 इन्कर गरेर ल्यापटपमा कस्ट इन्कर गरेर 50,000 मा सोल्ड गर्यौँ। अब भन, अब यो हामीले 50,000 मा सोल्ड गर्यौँ, यहाँबाट 50,000 आयो, यहाँबाट यसमा हामीले 40,000 हामीले कस्ट इन्कर गरेका थियौँ। अब भन, यो कस्टलाई डाइरेक्टली यो यसैले हाम्रो जेनेरेट गरेको रेभेन्यूसँग कम्पेयर गर्न मिल्छ मिल्दैन? ल्यापटपमा जुन बेहोरेको कस्ट छ हाम्रो, त्यो कस्टलाई ल्यापटपबाट जेनेरेट गरेको जुन रेभेन्यू छ त्योसँग डाइरेक्टली म्याच गर्न मिल्छ मिल्दैन? भन त। एउटा मेथड यो। यसमा यो प्रोडक्टमा हामीले 40,000 कस्ट इन्कर गरेका थियौँ, 50,000 आयो, डाइरेक्टली त्यो रेभेन्यूलाई यसैमा इन्कर गरेको हाम्रो रेभेन्यू कस्टसँग म्याच गर्न सक्छौँ। सेकेन्ड, एउटा डाइरेक्टली म्याच हुँदो रहेछ क्या कस्ट। अर्को चाहिँ इनडाइरेक्टली म्याच अ कस्ट विथ द पिरियड्स ड्युरिङ व्हिच इट विल प्रोभाइड बेनिफिट्स अर रेभेन्यू। इनडाइरेक्टली म्याच हुन्छ, इनडाइरेक्टली म्याच गर्छ। इनडाइरेक्टली म्याच अ कस्ट विथ अ पिरियड ड्युरिङ व्हिच इट विल प्रोभाइड अ बेनिफिट रेभेन्यू। कुरा बुझ्यौ? अब भन, जस्तो हाम्रो अफिसको बिल्डिङ थियो, अफिसको बिल्डिङमा हामीले कस्ट इन्कर गरेका थियौँ होइन र? ए बुझ्यौ? अफिसको बिल्डिङमा हामीले कस्ट इन्कर गरेका थियौँ नि, त्यत्तिकै बनेको हो र? केही न केही त लगानी गर्यो होला नि त्यहाँ। अब मलाई भन, जसरी हामीले ल्यापटप किनेको थियौँ, ल्यापटप बेच्दियौँ, डाइरेक्टली हामीले म्याच गर्यौँ, त्यसरी अफिसको बिल्डिङमा कस्ट इन्कर गरेका थियौँ, त्यहाँबाट कति जेनेरेट भयो भनेर डाइरेक्टली भन्न सकिन्छ? त्यहाँ त विभिन्न एक्टिभिटी पर्फर्म गर्यो होला नि त हामीले रेभेन्युजका। हो कि होइन भन त? ल भन त, त्योबाट हामीले डाइरेक्टली भन्न सक्छौँ त यति नै हाम्रो इन्कम भएको हो भनेर? त्यहाँ यति एक्सपेन्सेस भएको थियो, त्यहाँ त्यो एक्सपेन्सेसले गर्दा हामीले त्यो एक्सपेन्सेसबाट यति हाम्रो गरौँ, डाइरेक्टली भन्न सक्छौँ हामीले? भन त, सक्दैनौँ। कुरा बुझ्यौ? त्यो चाहिँ इन्डाइरेक्टली म्याच हुनुपर्छ। भनेको हाम्रो जति डेप्रिसिएट भयो नि बिल्डिङ, त्यति कस्ट त्यति एक्सपेन्सेस मानेको हामीले बिल्डिङमा अफिस बिल्डिङमा मान्यो 50,000 हाम्रो के थियो डेप्रिसिएसन थियो भने हामीले 50,000 अफिस बिल्डिङ एक्सपेन्स गर्यौँ। बुझ्यौ? अफिस बिल्डिङ कस्ट होइन, अफिस बिल्डिङ एक्सपेन्स गर्यौँ। 50,000 डेप्रिसिएसन भयो। हो, त्यो डेप्रिसिएसनले हामीलाई कति बेनिफिट दियो? त्यो डेप्रिसिएसन भनेर त खर्च हो नि। खर्च कुनै पनि हामीले एक्सपेन्स त त्यहाँबाट बेनिफिट लिनुको लागि गर्छौँ। कुरा बुझ्यौ? हो, त्यो डेप्रिसिएसनले कति गर्यो भनेर हाम्रो जति हामीले एक्सपेन्सेस गरेका त्यति बराबरको हाम्रो के भयो त बेनिफिट भयो भनेर हामीले के गर्छौँ त म्याच गर्छौँ। सो इनडाइरेक्ट म्याच अ कस्ट विथ पिरियड्स ड्युरिङ व्हिच it will provide benefit or revenue. Third, sir, immediately recognize a cost incurred as an expense because no future benefits are expected. जस्तो लेबर wages पेमेन्ट गरौँ। अब भन्नु त, इमिडिएटली रिकग्नाइज अ कस्ट इन्कर्ड। अस्ति हामीले पढेका थियौँ नि यो कुरा। इमिडिएटली के गर्यो? यो कस्ट इन्कर गरेको रिकग्नाइज गर्यो। जस्तो वेजेस है, कस्ट इन्कर एज एन एक्सपेन्स बिकज नो फ्युचर बेनिफिट्स आर एक्सपेक्टेड। ल भन्नु त, लेबरबाट हामीले उसको यो के अरे हाम्रो उसको काम लियौँ,
उसलाई काम गरायौँ है, अनि उसलाई हामीले पेमेन्ट गरौँ, काम गऱ्यौँ पेमेन्ट गरौँ। अब भन्दा त्यो त इमिडिएटली रिकग्नाइज भयो नि, इमिडिएटली रिकग्नाइज भयो नि। अब भन, बिकज नो फ्युचर बेनिफिट्स सर फेरि भन्छु न एकचोटि फेरि। जस्तो इमिडिएटली रिकग्नाइज अ कस्ट इन्कर्ड एज एन एक्सपेन्स है। कुनै कस्ट हामीले जुन कस्ट इन्कर गरेका थियौँ त्यो चाहिँ इमिडिएटली हामीले तुरुन्तै एक्सपेन्सेस हो भने चिन्न सक्छौँ र त्योबाट हामीले फ्युचरमा चाहिँ बेनिफिट लिने एक्सपेक्ट चाहिँ गरेका हुँदैनौँ। कुरो बुझ्यौ? सर्भिस लियौँ, कस्ट इन्कर गऱ्यौँ, त्यो एक्सपेन्सेस पाएन, काम कुरो सबै सकिसक्यो त्यहाँ। जस्तो लेबरलाई काम गरायौँ, त्यो उसलाई हामीले लेबरलाई पेमेन्ट गरेको भनेको उसको कामको पेमेन्ट गरेको हो नि। हामीले काम लियौँ, पेमेन्ट पनि गऱ्यौँ, अब त्यहाँ केही कुरो बाँकी छ, फ्युचरमा के एक्सपेक्ट गर्न सकिन्छ? त्यो कामबाट के छैन नि त, बुझेनौ? त्यही भएर त्यो चाहिँ इमिडिएटली रिकग्नाइज गरिन्छ कि यस्तोलाई। एउटा इमिडिएट रिकग्नाइज गर्ने है, यो एक्सपेन्सेस हो भने इमिडिएटली रिकग्नाइज गर्छौँ। अर्को चाहिँ एक्सपेन्सेस हो भनेर इन्डाइरेक्टली रिकग्नाइज गर्छौँ हामी। अर्को चाहिँ हाम्रो डाइरेक्टली म्याच हुन्छ, डाइरेक्टली हामी थाहा पाउँछौँ यसैमा यही कस्टले हाम्रो यो इन्कम भएको, यो रेभेन्यू भएको। कुरो बुझ्यौ? अब यहाँ छ है न्यू अफिस कपियर, इन्डाइरेक्ट हो, इन्डाइरेक्ट भयो नि। यसमा खर्च गरेर हाम्रो यति इन्कम भएको भनेर भन्न सक्दैनौँ, यो डाइरेक्टली होइन। यो अहिले लेबरलाई तिरे जस्तो इमिडिएटली रिकग्नाइज गर्ने कस्ट पनि होइन, यो त इन्डाइरेक्टली म्याच पिरियड अनुसार कस्ट म्याच हुने कस्ट हो नि त। यो त डिपेन्ड गर्दै जान्छौँ हामी। मन्थली बिल फ्रम द युटिलिटी कम्पनी फर इलेक्ट्रिसिटी, इन्डाइरेक्ट सर। कसरी भन्नु त? मन्थली हामीले मन्थभरि बिल युज गऱ्यौँ अनि इमिडिएटली भयो नि त, यो त इमिडिएटली भयो नि त। इमिडिएटली हामीले इलेक्ट्रिसिटी बिललाई के भन्छौँ? एक्सपेन्सेस, त्यो कस्ट इन्कमलाई हामी के एक्सपेन्सेस हो भने मान्न सक्छौँ त। अफिस सप्लाइज डाइरेक्ट म्याच सर। अब कुरा सुन है, डाइरेक्टली अब यहाँ हेर, अफिस सप्लाइज भनेको जस्तो हामीले पुरै युज गऱ्यौँ इमिडिएटली हुन्छ, जति युज गरेका छौँ त्यतिबाट मात्र फाइदा लियो भने चाहिँ त्यो डाइरेक्टली म्याच हुन्छ। कुरा बुझ्यौ? ठिक छ। त्यही भएर यो अफिस सप्लाइजलाई चाहिँ ए अर सी, यो डाइरेक्टली म्याच पनि भन्न सक्छौँ, इमिडिएटली म्याच पनि भन्न सक्छौँ। यदि पुरै कन्ज्युम भएको छ भने चाहिँ इमिडिएटली किन्यौँ, तुरन्तै युज गर्नु। जस्तो एउटा पेपर किनेर ल्यायो नि, व्हाइट पेपर, एउटा मात्रै व्हाइट पेपर किनेर ल्यायो अनि तुरन्तै युज गरिदियो, अब भन सप्लाइज रहन्छ त? त्यो त अफिस सप्लाइज एक्सपेन्स भयो, इमिडिएटली रिकग्नाइज हो। त्यही भएर यो ए र सी दुईटै आउँछ क्या। कुरा बुझ्यौ? त्यही भएर भनेको छ नि, वी आर द indicate how it is normally recognized as expense by indicating either A, B or C. If you think that more than one answer, here the yes, more than one answer is possible for any of this situation. Explain. B for manner. Biweekly payroll implies office. Office employees. So you only directly to do it. Why not? Immediately. वेजेस का कुराहरु त हामीले तुरुन्तै हामीले के गर्छौं, इन्कर गरेको मान्छौं त। एडभर्टाइजमेन्ट को पेरोललाई नि मैले सबलाई जस्तो सोचेको। पेरोल भनेको बाइ-विकली पेरोल भनेको हाम्रो 2 वीक्स को एम्प्लोइज को वेजेस अथवा स्यालेरी। यसो त्यसो त इमिडिएटली यसो। 5 कमिसन अर्न्ड बाइ सेल्स पर्सन। हेर्दा जति हामीले सेलिङ गरेका थियौ त्यतिबाट हामीले के गर्यौं, त्यतिबाट रेभेन्यू लियौं के। यो त डाइरेक्टली म्याच भइराछ नि हैन र? हजुर। कुरा बुझ्यौ? डाइरेक्टली म्याच भयो हैन त? भन त। हजुर। 6 इन्ट्रेस्ट इन्कर्ड अन 6 month लोन। यो त सर इमिडिएटली हो सर। भन त। इमिडिएटली सर। कस्ट अफ इन्भेन्ट्री सोल्ड
हेर त जति सो यो डाइरेक्टली डाइरेक्टली हो किनकि यहीँबाट थाहा पाउँछौँ नि त हामी यसैको कारणले यति इन्कम भएको हो भनेर इन्कम भएको भनेर सर त्यति रेभेन्यू छुट्याउन सक्छौँ नि त यसैकोबाट रेभेन्यू छुट्याउन सक्नु पर्यो क्या हामी अनि 8 मा ट्याक्सेड वेट अन इन्कम अर्न्ड ड्युरिङ करेन्ट पिरियड भन त यसलाई त हामी तुरुन्तै एक्सपेन्सेस मान्न सक्छौँ जब हामी डाइरेक्टली सर डाइरेक्टली होइन यो त ल यो ट्याक्सले कति इन्कम गरेको भन्ने हुन्छ त हुँदैन हो हामीले इन्कम गरेको तुरुन्तै एक्सपेन्सेस हो भनेर छुट्याउन सक्छौँ यो एक्सपेन्सेस हो नि त हाम्रो हजुर हो त्यही भएर त हामीले के भन्छ यो इमिडिएटली इमिडिएटली भयो सर हो अनि कस्ट 9 को कस्ट अफ 3 इयर इन्सुरेन्स पोलिसी यो यो इयर त इन्डाइरेक्ट हो सर इन्डाइरेक्टली हो सर इन्डाइरेक्ट हो किनकि यो त 3 इयरसम्म रहन्छ त्यो पिरियडको हामीले जति पिरियड युज गर्यो त्यो पिरियडको के हुन्छ त हामीले बेनिफिट लिएको र त्यसमा कस्ट इन्कम के अरे एक्सपेन्सेस भएको मान्छ सो एक्चुअली इन्डाइरेक्टली म्याच बजाइदिएछ न फेरि कसो एकछिन अलिक कन्फ्युज भयो जस्तो लाग्यो अब यसो गरौँ 29 भ्याल्यु होइन म यसको भोलि के अरे क्लासमा यसको थ्योरी नोट पनि दिन्छु होइन त्यहाँ इक्जाम्पल पनि दिन्छु बल्ल तिमीहरूले डाइरेक्टली इन्डाइरेक्टली इमिडिएटली भनेर बुझ्छौ क्या म थ्योरी नोटै बनाइदिन्छु क्लास सकियो होइन म अब यहाँ डिस्कस गर्नुभन्दा नेक्स्ट क्लासमा म थ्योरी नोट दिन्छु पहिला यसको अनि त्यसपछि म यो क्वेसन भन्नुमा आफै बुझ्छु तिमीहरू कुरो बुझ्यौ ठिक छ ल अहिले मैले क्लास इन गरेँ अब नेक्स्ट क्लासमा गरौँ बाई बाई है